तथा नमस्ते आदरणीय दर्शक महानुभावहरु, आज हामी बनेपाको भैँसीपाटी चोकमा छौँ। हाम्रो बिचमा 68 वर्षीय एकजना वयोवृद्ध आमा हुनुहुन्छ। आमाको गई जन्मसी टिभीका लाखौँ दर्शकहरूको लागि लिएर म वीरेन्द्र धनुष आएको छु। आमा जयमसी। जयमसी आमा, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नु पुग्नुभयो? पहिला मेरो कति बिरामी भयो, कति थामी जङ्गरी लायो, कति गरे पनि मलाई निको भएन। अनि मेरो गाई भैँसी बाख्रा कुखुरा पनि मर्यो, सबै मर्यो। अनि मेरो छोरा पनि मर्यो। म काममा गएर 3 महिनामा यत्रो छापाएर निस्केर छोरा पनि मर्यो। मलाई त्यहाँदेखि सातवार भएकै बिरामी भयो। अहिले पनि मरेर जाने, भरे पनि मरेर जाने। अनि मैले कति रक्सी पनि खायो त्यो बेला त्यो दुख देख्दाखेरि, मर्नु लाग्दाखेरि, त्यो सासना हुँदाखेरि मैले रक्सी पनि खाएँ। दिनको बिहानको 6 बजे 10 बजे सक्थ्यो मलाई रक्सी। त्यो खाएर सकेपछि फेरि अर्को ल्याउने 10 बजे, अनि 10 बजेदेखि ल्याउने रक्सीले मैले कति, अनि बेलुकाको 6 बजीसम्म खायो, त्यो सक्यो। अनि फेरि त्यस्तै भयो, फेरि रक्सी खाएन भने मरेर जाने भयो। अनि मलाई एउटा बहिनीले, मेरो दिदी थियो बौद्धमा, हन्ना दिदी, त्यसले त्यसको घर थियो बौद्ध गेडैमा थियो। अनि त्यहाँ गएर मलाई बोलाएर लग्यो, दिदीले लगेर, अनि मलाई, अनि ज्ञानेश्वर चर्चमा लग्यो पहिला। त्यहाँबाट फेरि जोरपाटी लग्यो, जोरपाटी लाँदा लाँदै मलाई के भयो, बिरामी भयो। अहिले पनि मरेर जाने, भोलि पनि मरेर जाने, त्यस्तो भएर घर छोडेर पनि हिँड्यो। म कति घर छोडेर हिँडेँ, मेरो कान्छी छोरी थियो, कान्छी छोरी 2 वर्षको थियो। आमा, तपाईँ घर छोडेर किन हिँड्नुभयो? घरमा बस्नै मन नलाग्ने, छोरा मरेको पीरले, त्यस्तो पनि हो। सतवार के अरे सैतानले पनि मलाई धेरै सतावट दुःख दियो, धेरै दुःख दियो। अनि म बौद्धमा गएर, दिदीको घरमा गएर, अनि प्रार्थना गर्नु लगायो। जोरपाटी मण्डलीमा महेश खन्तु गुरुबा हुनुहुन्थ्यो, सुदिम्ब गुरुबा, प्रेमचिर गुरुबा, अनि अष्ट भाइ उनीहरू हुनुहुन्थ्यो। अनि तिनीहरूले प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यस्तो गर्दा गर्दा ठिक भएर आयो। अनि मलाई, अनि त्यस्तो गर्दा गर्दा मङ्गलबारको दिन आत्मिकी चङ्गाइ थियो 5 बजे जोरपाटी मण्डलीमा। अनि त्यहाँबाट मलाई, त्यहाँबाट त्यो मण्डलीमा जाँदाखेरि त्यो गुरुबाले, अष्ट गुरुबाले भजन गाउँदाखेरि सैतान खुट्टा मुनि, सैतान खुट्टा मुनि भन्नुभयो। त्यस्तै 40-50 जना थियो त्यो दिन, मजा धेरै थिए हजुर। अनि त्यहाँ त्यति थियो। अनि गर्दाखेरि मलाई त एक्कासी आकाशबाट आगोको ज्वालो आयो मेरो यहाँ शिरमा पस्दाखेरि, मेरो टाउकामा आगोको ज्वालो पस्दाखेरि मेरो पैतालोबाट निस्केर गयो, त्यो सैतान निस्केर गयो। अनि भुर्लुक्कै मलाई, अनि पवित्र आत्माले मलाई चलाउनु भयो। पवित्र आत्मा अनि प्रभु कसरी आउनु हुँदो रहेछ भने मलाई सबै कुरो थाहा भयो त्यहाँ दिनमा। अनि स्वर्गीय भाषा पनि दियो मलाई परमेश्वरले। अनि स्वर्गीय भाषा दिँदाखेरि हाम्रो दिदीबहिनीहरूले चाहिँ, ओ अबदेखि यसलाई प्रार्थना गर्नु पर्दैन, अब यो निको भयो भनेर घोषणा गर्यो दिदीबहिनीहरूले। अनि त्यहाँ त्यसो गरेपछि, अनि मैले जहिले बिरामी भयो भने मेरो प्रार्थनामा राख्छु, म प्रार्थनामा राख्छु, प्रार्थनामा बस्छु, आफैले प्रार्थनामा, अर्कालाई दुःख दिँदैन, म आफै प्रार्थना। भनेपछि आफै प्रार्थना गर्नु छ भनेपछि, तपाईँ जब एकदमै घरमा छोरा मरेको थियो, धेरै दुष्टले दुःख दिएको थियो, त्यो बेला एकजना हन्ना दिदीले चर्च लग्यो। चर्च लगेपछि तपाईँले पवित्र आत्मा पाउनुभयो है? पवित्र आत्मा पाएपछि तपाईँ अन्य भाषा बोल्नुभयो, अनि तपाईँलाई चाहिँ यस्तो महसुस भयो कि पवित्र, के अरे, आगो टाउकोदेखि खुट्टामा निस्केर, टाउकोदेखि खुट्टाबाट निस्केको महसुस भयो है? एकदम पोलेको थियो, जिउ पनि पोलेको थियो। मेरो मुन धारमा नुहाउँदाखेरि मेरो जेठानी दिदीले, म तेरो आङ मारिदिन्छु भनेर, मेरो जिउमा माइल मार्छु भनेर मारेको थियो। त्यहाँदेखि मलाई ज्वालो उठेर, मलाई एकछिन बस्नु पाएन। कति पानीमा बस्यो, कति पानीमा डुब्यो म। त्यो पवित्र आत्माको आगोले
पोले जस्तो पनि भयो होइन अगाडि चाहिँ पोलेको कि अगाडि अगाडि पवित्र आत्माको आगो पठा आउनु भएपछि मलाई एकदम शीतल भयो ए शान्ति भयो त्यो भन्दा अगाडि तपाईँलाई एकदम जिउ पनि पोल्ने पोलेको अनि अरू बिरामी के थियो आमा तपाईँलाई समस्या मेरो समस्या त एकदम मरेर जाने खिचेर ल्याउने नवरारी ए तपाईँ एकाएक बेहोस हुने बेहोस भने अनि एकछिनमै फिर्ता पनि हुने हुने त्यो पनि त्यो हामी अनि सपना पनि त्यस्तो देख्नुहुन्थ्यो सपनामा त अब अलिकति आँखा झिम गऱ्यो भने यत्रो यत्रो मान्छेहरू त्यो कस्तो लाखे हुन्छ नि हजुर हो त्यस्तै देख्ने अनि मसँग यत्रो यसो गरेर आउने भए म अनि आमा अलिकति तपाईँको पहिलेको पारिवारिक धर्म कर्मको कुरा बुझ्न चाहन्छौँ तपाईँको परिवारमा के कस्तो धर्म कर्म गर्नुहुन्थ्यो बाजे जस्तो जुजो बाराजु बाजे त झाँक्री थियो काली झाँक्री काले झाँक्री भन्नुभएको थियो ए तपाईँको बाजे चाहिँ काले झाँक्री बुढाको बाजे बुढाको बाजे झाँक्री हुनुहुन्थ्यो झाँक्री हुन्थ्यो अनि त्यसले त्यसको ढ्याङ्रो माला थियो न स्यारङ स्यारङ गर्ने माला ठुलो ठुलो माला थियो ढ्याङ्रो थियो त्यो तपाईँले पनि देख्नुभयो मेरै घरमा थियो अनि भनेपछि तपाईँ पनि त्यस्तै त्यो लामा मान्ने झाँक्रीलाई बोलाउने रोगी बिरामी हुँदा त्यही गर्नुहुन्थ्यो गरेको थियो अनि अरू हिन्दू धर्म मान्ने कि बुद्ध धर्म मान्ने तपाईँ बुद्ध पनि थियो हिन्दू पनि दुइटै धर्म मान्ने अनि त्यस्तो थियो गोम्बोमा लामाको गोम्बो थियो अनि गोम्बोमा मैले एउटा मूर्ति लगेर गयो 1800 किनेको बौद्ध जोरबाटीमा गएर त्यो किनेर पहिला नै परमेश्वरलाई नजिँदाखेरि हजुर त्यस्तो पनि गर्नुभयो गरे अनि हजुरको श्रीमान चाहिँ के हुनुभयो त्यो बेला त्यो त केही पनि भएको छैन लामा झाँक्री केही थिएन केही थिएन अनि तपाईँको श्रीमान चाहिँ कति सालमा बित्नु भयो त मेरो श्रीमान हुनुहुन्छ पहिले नै हुनुहुन्छ ए बित्या होइन ए भनेपछि तपाईँको छोरा चाहिँ बितेको छोरा जेठा छोरा बित्यो साइला छोरा बित्यो ए भनेपछि दुईटा तपाईँको छोरा बितेका हुन् तर तपाईँको श्रीमानलाई चाहिँ केही भएन तर तपाईँलाई चाहिँ दुःख दियो सैतानले मलाई एकदम दुःख दियो नि मेरो अनि शरीर भदभती पोल्नु भन्ने भन्नुभयो अरू के भन्नुभयो बेस गरी पोल्ने अनि भुतुक्कै मारेर जाने अनि त्यो इन्द्रायणी आँखामा आउने भुतुक्कै मारेर जाने अनि केही गरी कति धामी लाग्यो कति झाँग्री लाग्यो जान्ने भनेपछि म यो पनौती भेग यो काठमाडौँ कहाँ छ त्यहाँ पुगेको थिएँ लामा झाँक्री कहाँ तपाईँ जहाँ पनि जानुभयो तर मलाई निको भएन कतै गए पनि निको भएन है अनि तपाईँ अब चर्च गएकै दिन निको हुनुभएको थियो कि कर्मानुसार निको हुनुभयो आमा म गएर 18 दिनको दिनमा छुटकारा पाए ए त चर्च गएको 18 दिनमा मलाई दिनपछि मात्र तपाईँले छुटकारा पाउनु भयो जाने बित्तिकै चाहिँ होइन होइन अनि आमा तपाईँ अब भन न विश्वास नगर्दा धेरै दुःख कष्ट पीडा समस्या भोग्नुभयो होइन विश्वास गरेपछि पनि केही सतावट भयो तपाईँलाई सतावट त आइहाल्छ म प्रार्थना गरेपछि निको भन्छ के कस्तो विश्वास गरेपछि के कस्तो सतावट आयो भन्नु त्यो त कति कति सोला हान्ने कति के हुने कहिले खुट्टा लुलो गर्ने कहिले हात लुलो गर्ने कहिले उरास निराश गर्ने त्यस्तै हो त्यस्तो पनि भयो अनि अरू आशिष चाहिँ के पाउनु भयो त विश्वास गरेपछि मलाई आशिष त थुप्रै दिनुभएको थियो परमेश्वरले मैले थाम्नै सकेन ए परमेश्वरले दिनुभएको आशिष तपाईँले थाम्नै सक्नु भएन कसरी मलाई एउटा गाई पालेको थियो है हजुर फेरि त्यो सकेपछि मैले प्रभुमा परमेश्वर पाएपछि मैले एउटा गाई पालेको थियो हजुर गाई पालेको त 18 एउटा गाईले त मेरो आफ्नै बाछी हुर्काएर अनि 18 भएर अनि त्यो सब्रेर अनि 18 लिटर दुध आएको मेरो भैँस गाईको एउटा गाईको अनि त्यो गाईको त पैसा त कति आउँथ्यो 15 दिनको 15,000 आउँथ्यो एक दिनको 1,000 कमाउने त्यस्तो गाई थियो मेरो अनि त्यसो गर्दा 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 मैले घाँस पनि काट्न सकेन यसरी त्यसो गर्दाखेरि अनि त्यसो गऱ्यो अनि मैले त्यो पैसा जम्मा गरेर मेरो खाल्चोक मण्डलीमा 53,000 हाल्यो मैले सहायता हाल्नुभयो चर्च बनाउनुलाई गाईको कमाइबाट अरू त के छ र मेरो छैन अनि त्यो बाटो मैले खाल्चोमा मण्डली बनाउनुलाई 53,000 हाल्यो अनि भेटी पैसा अन्य पैसा पनि हाल्यो होस् भनेर अहिले मैले त्यो मण्डली चलाउँदाखेरि म त्यहाँ जाँदाखेरि मण्डलीमा 100 जना बेसी मान्छे हुन्थ्यो अहिले त भत्ता भुङ लता लिङ्ग भयो छैन अनि अहिले खाल्चोक मण्डली के भएको छ त्यो अब टिगन मात्रै छ कि म जाँदाखेरि
त्यही लकडाउनमा जाँदाखेरि एउटा भाइले बोलाएको थियो मलाई, हजुर हजुर, अनि त्यो भाइले बोलाउँदाखेरि दिदी आउन हामी बसेर हामी तिन चारजना बसेर त भइहाल्छ नि भनेर लाउँदा भनेर गएको त त्यसको डिगानीले किन आएको किन आयो यो मण्डलीमा किन आयो यस्तो बेलामा किन आयो भनेको किन आयो भन्यो। अनि उनीहरूको गुरुजनहरूले पनि यस्ता ढिसो गर्नु लाग्यो अनि त्यहाँबाट मैले छोडेपछि त्यो लता लिङ्गा बाधा बुङ्गा भयो ए बिग्रियो मण्डली बिग्रियो बिग्रियो अहिले थोरै मान्छे मात्र छ अब त्यो ढिकी चाहिँ दिन कोही कोही चारजना मात्रै छ। अनि आमा तपाईँले चाहिँ प्रभुलाई विश्वास गरेपछि के वरदान पाउनु भएको रहेछ त सँगैको वरदान कि प्रार्थना गर्ने कि? मैले प्रार्थना गरी निको भयो निको हुने धेरैजना निको भयो कतिजना निको भयो तपाईँको अहिलेसम्म यसो विचार गर्दा? मैले विश्वास गरेको खाल्टो मण्डलीमा भएको भुपाल भाइ अनि भुपालको श्रीमती अनि त्यसको छोरी सङ्गीता अनि मचिन अनि साइला शिला ढोल्मो अनि झिल्के झिल्केको श्रीमती धेरैजना निको भएछ निको भाइ अनि त्यो यतापट्टिको भान्जा भान्जीहरू पनि सबैजना निको भयो। मैले भनेपछि तपाईँको सबै छोरा छोरी श्रीमान सबै अहिले विश्वासी विश्वासी छ विश्वासमा छन् विश्वास अनि अहिले कस्तो लागेको छ त तपाईँलाई घर परिवार सबैले विश्वास गर्दा? एकदम राम्रो लाग्छ खुसी लागेको छ है मनमा घटघट आउँछ। अनि आमा यो घर पनि ठुलो घर बनाउनु भएछ प्रभुले आशिष दिएर हो? परमेश्वरले आशिष दिएको मलाई यो कसैको ऋण गरेको होइन प्रभुले नै सहायता गर्नुभयो सहायता आज मेरो यो घर बनाएर अब सिङ्गार पाङ्गार अलि भएको छैन 2 लाख रुपियाँ मेरो ब्याङ्कमा पनि छ अलिअलि ब्याज खानुलाई। ए भनेपछि यो घर दुखम सुखम तपाईँले बनाउनु भयो अनि अहिले अहिले चाहिँ अब प्रभुको सेवा कसरी गर्दै हुनुहुन्छ? प्रभुको सेवा त अब गर्नु पर्यो नि जान्छ घरमा पनि जान्छ त्यहाँ पनि सेवा छ दिनगा गाउँमा पनि जानुहुन्छ अनि यहाँ पनि गर्नुहुन्छ र विभिन्न रोगी बिरामीको लागि प्रार्थना गरिदिनुहुन्छ निको हुन्छ यसरी चाहिँ सेवा गर्दै हुनुहुन्छ। मेरो वरदानमा के छ भने म त्यो बिरामीको भएको ठाउँमा बोलाएँ भने अनि सैतान कता जाउँ हुन्छ अरे भनेर ए भनेपछि तपाईँ जहाँ जुन ठाउँमा रोग बिरामी छन् अर्थात् दुष्ट आत्माले सताएका मान्छे त्यो ठाउँ पुग्दा सैतानलाई कता जाउँ हुँदो रहेछ हुन्छ। अनि आमा अब तपाईँ धेरै वर्ष प्रभुको सेवा गर्नुभयो होइन गाउँमा चर्च पनि बनाउनु भयो अब चाहिँ के छ त यहाँ पनि सानो चर्च बनाउनु सहायता गर्नुभएछ है म सेवा गर्छु यहाँ पनि सहायता गर्नुभयो अब के गर्ने इच्छा छ त अन्तिम इच्छा के छ तपाईँको प्रभुमा? अन्तिम इच्छा त अब प्रभुमा प्रार्थना गर्ने प्रभुको सेवा गर्ने त्यही हो त्यही छ है बोलाएको अब कतिजना दिदी बहिनीहरू भन न प्रभुको सेवा गर्न डराउँछन् उनीहरूलाई के भन्न चाहनुहुन्छ? प्रभुमा असल छ राम्रो छ ज्ञान बुद्धि पाउँछ निको हुन्छ चङ्गाइ हुन्छ प्रभुमा असम्भव केही छैन प्रभु सम्भवको परमेश्वर हुनुहुन्छ अनि 12 वर्षको नारी पनि 18 वर्षको विधवाको छोरा पनि मरेको पनि परमेश्वरले लाज उठाउनुहुन्छ अनि मरेर 4 दिन भएको लाज राजलाई पनि प्रभुले उठाउनुहुन्छ अनि हुन्छ आमा तपाईँको 12 वर्षसम्म ब्रह पकाउने परमेश्वर छोरी पनि परमेश्वरले निको पार्नुहुन्छ अनि हामीलाई पनि निको पार्नुहुन्छ विश्वास गर भनेको हुन्छ। आमा यहाँ तपाईँको छोटो मिठो गएको लागि प्रभुले आशिष दिउन् तपाईँलाई धेरै धन्यवाद जय मसीह जय मसीह।